किना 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 मलाई आज ए कृष्ण हल्का गाह्रो हो मायाको बोलीमा ए जादु टुना माया नमस्कार फेरि पनि म तपाईँहरूको सञ्जीव केसी सदा चाहिँ मेरो भ्लग आज अलिक फरक हुनेछ आज अलिकति डिफ्रेन्ट तरिकाको भ्लग हुनेछ र म जस्ट यो भ्लगमा चाहिँ म तपाईँहरूलाई गीतहरू गीत सुन्न चाहन्छु न मेरो गीत होइन कि मेरो आफ्नो प्यारो साथी अथवा दाई भनौँ उहाँको गीत हो उहाँ हुनुहुन्छ रेवन्त कुमार भण्डारी र यहाँ मैले बजाउने गीतहरू या देखाउने गीतहरू अलरेडी हामीले जातिपोखरी जाँदाखेरि रेकर्ड गरेको गीतहरू हो कुमार भण्डारी एकदमै राम्रो सिङ्गर हुनुहुन्छ यस दक्षिणकाली नगरपालिकाका एकदमै प्रतिभाशाली व्यक्ति हुनुहुन्छ उहाँलाई सपोर्ट गर्नुहोस् उहाँको च्यानल युट्युब लिङ्कहरूमा तपाईँले सब्सक्राइब लिङ्क लाइक सेयर केही गर्नुहुन्छ गरिदिनुहोस् र मेरो पनि गरिदिनुहोस् तपाईँहरूको पनि जय होस् मेरो पनि जय होस् ल गीत सुनौ ल ल रेवन्त सर गीत सुनौ ल साथी हो यो गीत चाहिँ नि मेरो गुरुदेवको गीत हो गुरुदेव कामत यो गीत चाहिँ मैले गुरुकुल सङ्गीत पाठशालामा मेरो गुरुदेवबाट सिकेको जानेको र अहिले साथीहरूले गीत गाउँ भनेर भन्दाखेरि पनि दिमागमा एक गीत आयो अलिकति जुनेरी रात पनि छ यो गीत गाउँदैछु म मेरो हजुरको तनमा चन्दनको बास आउँछ मेरो हजुरको तनमा चन्दनको बास आउँछ सम्झे पनि त मनमा सम्झे पनि त मनमा मिठो सुबास छाउँछ मेरो हजुरको तनमा चन्दनको बास आउँछ मेरो हजुरको तनमा चन्दनको बास आउँछ उनीले हिँडेर होला बाटो नै मगमगाउँछ उनीले हिँडेर होला बाटो नै मगमगाउँछ जुनको टिका लगाउने फुलसरी मेरी माया जुनको टिका लगाउने फुलसरी मेरी माया मेरो हजुरको तनमा चन्दनको बास आउँछ यो गीत चाहिँ आजभन्दा लगभग 10 वर्ष अगाडि खासै यो गीत त्यति धेरै सुनेको गीत त होइन मैले पनि तर कार्यक्रममा गीत गाउनै पर्ने एउटा किसिमको वातावरण थियो लगभग आजभन्दा 10 वर्ष अगाडि हरिशङ्कर जात्राको दिनमा त्रिमूर्ति नृत्य प्रशिक्षणालय भन्ने एउटा थियो हाम्रो फर्पिङमा प्रशिक्षण केन्द्र त्यहाँ चाहिँ नि हाम्रो दाईले चाहिँ नि गीत गाउनुपर्छ है बाबु भन्नुभएको थियो अनि मैले चाहिँ नि आकस्मिक रूपमा यो अनिल सिंहको परी भन्ने गीत चाहिँ म्युजिक ट्र्याकमा पाएको थिएँ अनि मैले यो गीत प्र्याक्टिस गरेको थिएँ धेरैचोटि गएको पनि थिएन 2-3 चोटि सुनेर गएको गीत हो यो अनि त्यो गीत चाहिँ नि हाम्रो रमेश सरलाई असाध्यै मन परेको थियो अरे अघि उहाँले इन्सिडेन्ट नै सेयर गरिहाल्नुभयो त्यो गीत चाहिँ नि गाउन चाहिँ फुल गरेछ दैवले पानी आकाश कि परिलाई धोतीमा छोडी लोभी नजरबाट म बचाउ कसरी उनीलाई म बचाउ कसरी
not a paracha Udizana lie Purigauma Unco to Tauma Cotini story Dai Bapani Tori Dio Eclaisan Sarama Unilai Eclaio Papi Sansarma Pula Garecha Daibale Pani Akaski Parilai Tarti Ma Chori Lobhi Nazar Bata Ma Bachau Kasari Unilai Ma बचाऊ कसरी यति हो थैंक यू एउटा लास्ट गरौ सही हो शब्द पनि धेरै संगीत पनि धेरै कम्पोजिसन पनि धेरै यो गीत चाहिँ यो गीतको शीर्षक चाहिँ नि उकाली ओराली हो यसको शब्द संगीत स्वर सबै मेरो हो लगभग तीन वर्ष अगाडि मैले कम्पोज गरेको गीत थियो र यो गीत चाहिँ हालसाल हाम्रो रिनाउन्ड सिंगर कमल खत्री उसँग चाहिँ एउटा कोलाब गरेर राम्रोसँग प्रमोट गर्ने हिसाबले चाहिँ नि प्रोग्रामिङ गरेर अगाडि जाने भनेर चाहिँ हामी यो गीतलाई चाहिँ अर्को लेभलमा लिएर जाने भनेर हामी त्यो उसमा छौँ निकट भविष्यमा यो गीत राम्रोसँग बजारमा आउँछ र गीत सुरु गर्छु है त म उकाली ओराली देउराली फुलपाती चढा उला हजुर फाकी मनमा पिरतीको जाल बुनी पुजिदिए माया हजुर मनको बाँध दिलमा साँध छैन हजुर मनको बाँध दिलमा साँध छैन हजुर माया फुकाई डर लुकाई सिरैमा सिन्दुर सजाई दिउँला हजुर काली ओराली देउराली फुलपाती चढा उला हजुर तिम्रो मेरो कहानी लेखियोस् प्रेम गाथामा नहुनु बिरानो हजुर फाके मन्दिर बिहार जुन जस्तै मुहार जुनी फेरो सँगै हजार तिम्रो मेरो कहानी लेखियोस् प्रेम गाथामा नहुनु बिरानो हजुर भाखे मन्दिर बिहार जुन जस्तै मुहार जुनी फेरो सँगै हजार गोरेटोमा तिमी हिँड छाया बनि पछ्याउला माया हजुर उकाली ओराली देउराली फुलपाती चढा उला हजुर थ्याङ्क यू यो गीत चाहिँ नि लगभग 13 वर्ष जति अगाडि कम्पोज गरेको गीत हो म बाख्रा चढिरहेको थिएँ होइन बारीको डिलमा बसेर होइन माकुराको जालो हेर्दै यसो हेर्दै गर्दै त्यो एउटा फुरेको गीत हो एकदम टिपिकल लोक नेपाली टाइपको गीत हो अन्तरबाट सुरु गर्छु म सुनको चुरा दिन सक्दिन मायाको धनले सिङ्गार्छु घरको सानो सिङ्गटिकै होला तर यो मनमा पुकार्छु सुनको चुरा दिन सक्दिन मायाको धनले सिङ्गार्छु करको छानो सिङ्गटिकै होला
तारा यो मनमा पुकार्छु लर्क्यो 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 सन्नानीको पछ्यौरी लर्क्यो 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 सन्नानीको पछ्यौरी लर्क्यो जिन्दगीको बाटो लामो समाउ हात आऊ नजिक मनको हो लर्क्यो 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 सन्नानीको पछ्यौरी लर्क्यो थ्याङ्क यू यो गीत चाहिँ नि मैले लगभग 12 वर्ष अगाडि कम्पोज गरेको गीत हो धेरै पहिला जब भर्खर भर्खर म कलेज पढ्ने बेला भएको थियो होइन त्यतिखेर चाहिँ कस्तो ट्रेन्ड थियो भने भर्खर भर्खर मोबाइल बोक्ने मिस कल गर्ने होइन अब त्यही एसएमएसहरू गर्ने होइन कसले एसएमएस पठाउँछ भन्ने होइन त्यस्तो किसिमको एउटा ट्रेन्ड थियो क्या अनि त्यतिखेर चाहिँ नि अनि यस्तो यस्तो कन्टेस्टमा चाहिँ नि कसैले उ गर्यो भने फ्लट गर्नु पऱ्यो भने कसरी गर्ला के गरी गर्ला भनेर चाहिँ एउटा कन्सेप्ट आयो दिमागमा अनि मैले त्यही अनुसार चाहिँ गीत कम्पोज गरेँ हो क्या गीतको बोल चाहिँ काली भनेर जिस्काउँदा भन्ने छ होइन काली भनेर जिस्काउँदा आफ्नै ठानी फकाउँदा मुरीले बुझिन कुरा रातैभरि उसलाई देख्छु उठी बिहान मिस कल गर्छु पठाउँछ मेसेज नन सेन्स भनेर नारा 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 na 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 कल चढ्दै बङ्क गर्छ बङ्कर्स पार्टी भन्दै डान्स गर्छ रिजल्ट आउँदा इल्थे भन्छ पङ्क जिन्स उसको ग्रन्स गर्छ घरको पैसा फ्यासनमा भर्छ बाउआमा कि प्यारी भन्छ नारा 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 na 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 म त पाखे हजुर छैन दाम अहिले खायो भरे के खाने मामा उआरिनको लाग्छ भार जिस्काउने काम म छोडिदिन्छु उसलाई देखे मुख मोडिदिन्छु नत्र हिँड्नु पर्छ जोगी बनेर नारा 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 थ्याङ्क यू